हामी लुप पढिरहेछौँ हैन। लुप स्टार्ट गरेछौँ। हामीले लुपको बारेमा जति धेरै त्यसको एक्जाम्पल्सहरू लेख्यौँ त्यति नै धेरै याद हुन्छ। त्यसैले मैले चाहिँ सुरुवात गर्न चाहे क्लासवर्कबाटै। आज 24 मे 2021। ओके, तिम्रो काम के भने राइट प्रोग्राम टु हिजोको सबै प्रब्लम गर्यो हैन, केही समस्या छैन हैन हिजोको प्रब्लममा? छैन सर। ओके, राइट प्रोग्राम टु डिस्प्ले multiples three from 1 to 100 ल। मल्टिपल्स भन्न खोजेको के हो भने मल्टिपल्स अफ 3 भनेको चाहिँ अब तिमीलाई सजिलो होस् भन्नलाई मल्टिपल्स अफ 3 भनेको चाहिँ पहिलो नम्बर 3 भयो, दोस्रो नम्बर 6 भयो, तेस्रो नम्बर 9 भयो, त्यसपछि 12 भयो, सो अन। त्यसरी नै तिम्रो भ्याल्यु बढ्दै जान्छ हैन, त्यसरी नै बढ्दै जान्छ। र यो लास्ट भ्यालु 100 भनेपछि 99 हुन्छ हैन। यो भ्यालु तिमीले डिस्प्ले गर्नु पर्यो। यो तिम्रो क्लास वर्क। ओके, यो क्वेशन यस लुप युज गरेर यतिकै त सिधै डिस्प्ले नगर अब त्यो त झर्को नै हुन्छ। त्यसैले लुपै युज गरेर गर्ने हो। तर अब तिमीले यही लुप युज गर्नुपर्छ भन्ने त छैन, तिमीले जसरी गरे पनि हुन्छ गर्न त। तै पनि हामी फर लुप पढेको भएर फर लुपै युज गरेर गर। ओके, यो क्वेशन गर्ने समय तिमीलाई 5 मिनेट भन्दा बढी समय लाग्छ जस्तो मलाई लाग्दैन। ल ठिकै छ, त्यसमा सेफ साइड राखौँ। ल 7 मिनेट भने मैले 6:33 भएछ मेरो घडीमा। तिमीले 6:40 तिमीले यो प्रब्लमलाई मेरो च्याट बक्समा पठाउँछौ है त। ल्यापटप हुनेले ल्यापटपकै कन्टेन्ट मलाई स्क्रिनशट गरेर पठाइदेऊ। कपीमा लेख्नेहरूले कपीकै फोटो खिचेर पठाइदेऊ। सर मैले पठाइदिएँ नि त, चेक गर्नु त मिल्यो कि नि। ओके सर मेरो पनि। ओके, खुसी लाग्यो तिम्रो फास्ट भइरहेछौ। K3 10
ठिक छ बेस यो पर्सेन्टेज डी लेखेपछि त्यहाँ स्पेस मेन्टेन गर्नुपर्छ है तिमीले त्यो पर्सेन्ट डीमा स्पेस मेन्टेन गरेको छैनौ त्यो हुँदाखेरि सबै टाँसिएर डिस्प्ले हुन्छ फेरि 3 6 9 भनेर टाँसिन्छ है त्यो चाहिँ लेख्दाखेरि कपीमा पनि त्यो कुरालाई ख्याल गर्नुपर्छ र तिमीले जुन आई भन्ने भेरिएबल बनाइरहेको छौ इन्ट आई त्यो पनि इन्ट र आई को बीचमा थोरै देखिने गरीको स्पेस हुन जरुरी छ बेस सुनिरहेको छौ मलाई ओके हजुर सर ओके अब शिवको शिवले लेखेको लुप चाहिँ गल्ती भयो के गल्ती भयो एक्चुअली आफै पत्ता लगाउने कोसिस गर्छौ हजुर सर मैले तिमीलाई 1 देखि भनेको छु हैन 1 देखि यस सर लास 3 को मल्टिपल पहिलो 3 को मल्टिपल कति हो भन त 3 यस त्यसो भए त सुरुवात त 3 बाट गर्नु पर्यो नि त स्टार्टिङ पोइन्ट त 3 हो ठीक छ हजुर सर बुझे तिम्रो सोर्स भ्यालु चाहिँ 0 हुँदैन के त्यहाँ नभए त्यसले 0 पनि डिस्प्ले गर्छ नि त अरुको पनि आओस् समय त सकिन आट्यो म 46 सम्म त कुर्छु त्यति बेलासम्म आयो भने आयो आएन भने म अगाडि बढ्छु 39 भयो मेरो घडीमा हामी 14 जना भइसकेको रहेछौं 2 जनाको रिसिभ गरे तिमीले प्रोग्रामिङ क्लासमा तिमीले पढेको कुरा एक्सप्रेस गरेनौ लेखेनौ भने तिमीलाई केही पनि फाइदा हुँदैन सजिलो जवाफ खोज्छौ हैन आएन भन्छौ ओके सुदीपको रिसिभ गरे सुदीप यो म्याथड याद चाहिँदैन यहाँ हामीलाई लाइब्रेरी युजै गर्नु पर्दैन यहाँ म्याथको सुनिरहेछौ ओके इन्ट्रेस्टिङ लाग्यो मलाई सुदीपको हेरौँ ल यो जुन तिम्रो लुप लेखिरहेछौ नि यहाँ हेर त यसले कसरी काम गर्छ म यही देखाउँछु ल तिमीले लेखेको सही हो कि गलत हो तिमी आफै डिसाइड गर ल
तिमीले आई भन्ने भेरिएबल बनायो, त्यो आई को भ्यालु तिमीले 3 बाट सुरु गर्यौ, दिस इज द इनिसियलाइजेसन, ठीक छ। आई को भ्यालु आयो, त्यसपछि तिमीले यो कन्डिसन चेक गर्यौ, इज लेस देन इक्वल्स टु 100, यो ट्रु हो, ठीक छ। त्यसैले यो ट्रु भएको कारणले गर्दा तिम्रो एक्जिक्युसन यहाँ भित्र गयो हैन, यो कन्डिसन चेक गरेपछि यो भित्र गयो, यो कन्डिसन ट्रु भएपछि तिमी भित्र आयो, भित्र हामीले आई को भ्यालु डिस्प्ले गरेछौँ %d, आई को भ्यालु डिस्प्ले भयो, डिस्प्ले मैले यसरी लेखिदिन्छु, डिस्प्ले भयो, डिस्प्लेड भनौँ न अथवा डिस्प्ले भनौँ, डिस्प्ले के भयो भन्दाखेरि 3 डिस्प्ले भयो, यहाँसम्म ठिक छ। अब तिम्रो प्रोग्रामको एक्जिक्युसन कता गयो भन्दाखेरि चाहिँ अब त यहाँ जाने भयो नि, यो त हैन, यहाँ आउने भयो नि। हजुर सर। यहाँ तिमीले के लेखेछौ, i इक्वल्स टु i इन्टु 3 लेखेछौ, भनेको अबको स्टेटमेन्ट भनेको i इक्वल्स टु i इन्टु 3 भयो। त्यसो भए यसको भ्यालु कसरी चेन्ज हुन्छ हेरौँ, i इक्वल्स टु कति भयो, i भनेको हाम्रो यहाँ अहिले 3 छ, 3 इन्टु 3 भयो, भनेको यसको भ्यालु कति भयो, 9 भयो, भनेको i को भ्यालु अब सिधै 9 भयो। हुनुपर्ने कति थियो सुदीप भन त, हुनुपर्ने कति थियो? अथवा जसले भन्यो नि हुन्छ, हुनुपर्ने कति थियो, यहाँ त 9 आउँछ। अब तिमी यो 9 लिएर तिमी यहाँ आउँछौ, 9 लिएर यहाँ आउँदाखेरि तिमीले 9 इज लेस देन 100 भेट्छौ, त्यसपछि डिस्प्ले के हुन्छ भन्दाखेरि डिस्प्ले 3 पछि अब डिस्प्ले के हुन्छ, मैले यता लेखेँ डिस्प्ले 9 हुन्छ। अब फेरि 9 डिस्प्ले भयो, हामीलाई चाहिएको थियो 6 चाहिएको थियो, 3 को मल्टिपल त 3 6, 3 को फरकमा जानु पर्यो नि हैन, 3 6 9 12 हुँदै। अब अझै सिभर त यहाँ हुन्छ, अब हेर अझै सिभर के हुन्छ नि, तिमीले फेरि मल्टिप्लाई गर्यौ, यहाँ 9 डिस्प्ले अझै फेरि फर्केर त यहीँ आउँछौ, त्यो भनेको i इक्वल्स टु i इन्टु 3 भयो, त्यो भनेको तिम्रो फेरि लेखाइ के हुन्छ, i इक्वल्स टु i इन्टु 3, i भनेको 9 छ, 9 इन्टु 3 भयो, यो भ्यालु कति भयो हेर त, i को i इक्वल्स टु 27 भयो। अब त झन् कतिवटा धेरैवटा भ्यालु स्किप भयो, 9 पछि त 12 आउनु पर्थ्यो, ल ठिकै थियो, पहिलो भ्यालु 6 स्किप भएको थियो, ल ठिकै छ भन्ने होला। त्यसपछि 9 आयो, 9 पछि त फेरि 27 भयो, त्यसैले तिमीले यहाँनिर लेखेको यो इन्क्रिमेन्टको जुन भ्यालु लेखिरहेको छौ, यो स्टेटमेन्ट जुन लेखिरहेको छौ, यो स्टेटमेन्ट गलत भयो। 3 को मल्टिपल चाहिन्छ तिमीलाई भने के गर्नुपर्छ, तिमीले i इक्वल्स टु i प्लस 3 लेख्नुपर्छ, 3 ले बढाउने हो नि त हैन र, किनकि ग्याप हेर न, तिम्रो सिरिजको ग्याप हेर न, 3 छ, 6 छ, 9 छ, 12 छ, सो अन हो नि त, योबाट यसरी बढ्दै बढ्दै जान्छ नि त यो हैन। त्यसैले तिमीले यो भ्यालुलाई त्यहाँ लेख्दाखेरि तिम्रो स्टेटमेन्ट चाहिँ इन्टु होइन i प्लस 3 लेख्नुपर्छ, अनि मात्रै तिम्रो करेक्टली भ्यालु आउँछ है त, ठिक छ। यो सबैलाई होस् भनेर मैले भनेको हो, यसमा केही छैन। ओके, म्यासेज पठाएर म्यासेज डिलिट नगर न, म फेरि डिलिट गर्न नमिल्ने बनाइदिन्छु नि, फेरि मैले सेटिङ गर्न मिल्छ है त्यो पनि, आफूले पठाएको कुरा त डिलिट नगर, कम्तीमा गल्ती भयो सही भयो केही फरकै पर्दैन नि, त्यसले तिमी सिक्नै त आछौ नि, तिमी सबै कुरा जान्ने भए तिमी मेरो क्लास लिन किन आउनु र। ओके, मैले अघि कोरेको कुरा म मिटिङ च्याटमा राखिदिन्छु, सबैले देख्यो होला के लेख्नुपर्छ भन्ने कुरा थाहा पायो होला, मैले त्यो प्रब्लम फेरि लेख्नुपर्छ जस्तो मलाई लागेन, पर्छ भने भन म लेखिदिउँला, मैले सुदीपको कपीबाट मैले यहाँनिर देखाउने कोसिस गरेकै छु, तिमीले हेरे हुन्छ। ओके, नवीनजीको पनि आइपुगेको रहेछ, एक्चुअली नवीनको पनि हेरिहालौँ, आइपुगेको कुरा चाहिँ हेरिहालौँ। यो ल्यापटप हुँदाहुँदै मोबाइलबाट फोटो खिचेर पठाउने होइन कि, ल्यापटप भएपछि त ल्यापटपमै के गर्ने हो। यो तिमीले के गरेको, यो टाइप चाहिँ किन यस्तो गरेको, यसमा किन यस्तो क्यारेक्टर्सहरू आइरहेछ यहाँ नवीन, हजुर यो क्यारेक्टर्सहरू किन आइरहेछ, यो क्यारेक्टर पर्दैन के भने होइन, तिम्रोमा यो जुन यस्ता सिम्बल्सहरू आइरहेछ नि, यो सिम्बल्सहरू किन आइरहेछ भनेको क्या, हाम्रोमा त आउँदैन सर, यो मोनिटरबाट गरेर हो सर, जेबाट गरे पनि त्यस्तो आउँदैन नि। खै सर मेरोमा त आइरहेछ, के त्यो ल्यापटपमा चाहिँ आउँदैन। तिमीले सेटिङ चलाएको छौ जस्तो छ, त्यसको रिसेट गरिदेऊ, सेटिङ डिफल्टमा फर्काइदेऊ, मार्करहरू डिस्प्ले गर्नु हुँदैन, यो डिस्प्ले गर्यो भने तिमी नै झुकिन्छौ, तिमीले लेखेको कोड। ए यस्तो भन्नुमा
हैन सर यो मैले आफैले गरेँ तिमीले सेटिङ बिगारेको छौ यो त तिमीले लेखेको कोड यो डट लेखेछौ यसको स्पेस हो कि यो के हो कसरी थाहा पाउने यो त तिम्रो फर्मेटिङको डट आएको हो कि तिम्रो स्पेसै आएको हो त्यो कसरी थाहा पाउने मैले डट भनेको स्पेस हो सर यहाँ त स्पेस त डट आइदिन्छ होइन त्यो त तिमीले भन्छौ नि तर हामीले देख्ने यो कोडमा त त्यो त्यसरी बुझिँदैन नि त्यसरी भन्न मिल्दैन त्यही भएर त्यो फर्मेटिङको जुन क्यारेक्टर्सहरू डिस्प्ले गरिरहेको छौ त्यो डिस्प्ले नगर हस् सर ओके रोसिनाजीले त डिलिट गर्नुभएको छ ल ठिकै छ केही फरक परेन मैले यो कोड लेख्नु पर्दैन होला पर्छ भन्ने छ कोही भने म लेख्छु लेख्नु पर्छ भन्ने छ भने लेख्नु पर्दैन भन्ने छ भने म अगाडि बढ्छु अर्को एउटा क्वेसन दिन्छु तिमीलाई छ कि छैन छैन सर ओके त्यसो भए अर्को क्लास वर्कमा जाउँ किनकि हामी जति धेरै क्वेसन गर्छौँ त्यति नै सजिलो हुन्छ नेक्स्ट क्लास वर्क नेक्स्ट क्वेसन यो हाम्रो पहिलो क्वेसन थियो यो हामीले गरिहाल्यौँ दोस्रो क्वेसन 3 नम्बरको क्वेसन चाहिँ गर्ने है अहिले अथवा अर्को नोटप्याड खोलेर अर्कोमा सोधौँ ओके नेक्स्ट 24th 2021 नेक्स्ट क्वेसन के भने राइट प्रोग्राम टु डिस्प्ले ओके अर्को क्वेसन सोधौँ ओके मल्टिपल्स multiples of 2 la simple कुरा multiples of 2 from 100 to 1 अब मेरो सोधा अलिकति यसमा चाहिँ फरक तरिकाले सोधेछु त्यो हेर मैले तिमीलाई डिस्प्ले गर्दाखेरि चाहिँ भ्यालु डिस्प्ले गर्दा 100 देखि 1 सम्म डिस्प्ले गर भनेको छु 100 देखि 1 सम्म डिस्प्ले गर भनेपछि तिम्रो नम्बर कसरी आउँछ भन्दाखेरि चाहिँ नम्बर्सहरु के हुन्छ मल्टिपल्स अफ 2 भन्दा यो केसमा है मैले यहाँ लेखिदिन्छु मल्टिपल्स अफ 2 भनेको खास तिमीले नै गर्नुपर्ने हो यो तैपनि तिमीलाई सुरुवातमा गाह्रो नहोस् भनेर मात्र लेख्या पहिलो भ्यालु भनेको यहाँ 100 हुन्छ दोस्रो भ्यालु भनेको हाम्रो यहाँ 98 हुन्छ तेस्रो भ्यालु भनेको हाम्रो यहाँ 96 हुन्छ त्यसपछि हाम्रो भ्यालु 94 हुन्छ त्यसपछि हाम्रो भ्यालु 92 हुन्छ सो अन ठीक छ यसरी नै यो भ्यालु घट्दै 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 आएर कहाँसम्म आइपुग्छ 2 सम्म आइपुग्छ तिमीले यस्तो भ्यालु डिस्प्ले गर्नु पर्यो क्वेशन बुझिन्छ अघि तिमीले सुल्टो अर्डरमा डिस्प्ले गर्यौ 3 6 9 12 15 18 21 डिस्प्ले गर्यौ अब तिम्रो काम भनेको चाहिँ उल्टो अर्डरमा रिभर्स अर्डरमा 100 देखि उल्टो आउने 100 98 दुईले घटाउँदै घटाउँदै आउने हो यो गर्न सकिहाल्छ होला अघिला लेख त यसको पनि कोड यसको लागि ओके 5 मिनेटमै सकिन्छ जस्तो लाग्यो मलाई 6:49 भएको छ 6 ल 50 भएको छ 6:55 सम्मको समय धेरै समय खर्च नगरौँ नै जस्तो लाग्यो मलाई यो तिमीले गरिहाल्छौ 6:55 सम्मको समय ओके भेसको त रिसिभ गरिसके मैले ओके
सर त्यो टर्मिनेटिङ कन्डिसन मिलेको छ मिलेछ मिलेछ मैले त्यही हेर्न खोजेकै हो यसमा लुपलाई सुल्टो उल्टो दुईटै तरिकाबाट लेख्न जान्नु पनि पर्यो बढाउने पनि जान्नु पर्यो घटाउने पनि जान्नु पर्यो त्यही कुरा चेक गर्न मात्रै गर्न खोजा हो ठिक छ तिम्रो मिलेछ ओके शिवको पनि रिसिभ गरेँ मैले ठिक छ शिव मिलेछ जस्ट दुईजनाले भए पनि गर्छ प्रम्प्ट रिप्लाई गर्छ ओके नवीनजीको पनि आयो अब त तिमी ल्यापटपकै पठाए भइहाल्थ्यो नि कपीको पठाएछ त फेरि तिम्रो टर्मिनेटिङ कन्डिसन मिल्दैन नवीन एकचोटि चेक गरेर हेर त टर्मिनेटिङ कन्डिसनलाई मैले अघि जुन देखाएको थिएँ नि नम्बरको भ्यालु 100 बाट सुरु भयो नम्बर कहाँसम्म गयो हेर त तिमी आफै चेक गरेर हेर त ट्रु हुन्छ कि फल्स हुन्छ यो कन्डिसन त पहिलोचोटि नै फल्स हुन्छ यसले त कुनै पनि नम्बर डिस्प्ले गर्दैन तिमीले लेखेको यो कन्डिसन नवीन सुनिरहेछौ सुनिरहेछौ या छैनौ मैले यो कोड सबैलाई अहिले देखाएँ भने मेरो स्क्रिन शेयर गरेँ भने फेरि सबैले चोर्ला भनेर मैले नदेखाएको मात्रै हो तिमीसँग कपी छँदैछ त्यहाँ मसँग तिम्रो कपीको फोटो छँदैछ त्यही भएर तिमीलाई मैले सिधै भनेको तिमीले त्यो जुन कन्डिसन लेखेको छौ त्यो कन्डिसन हजुर सर ले काम गर्दैन तिमीले कम्पेयर गरेर हेर त हुन्छ सर एकचोटि पढ्नु तिमी लेखिसकेपछि एकचोटि कम्पेयर पनि गरेर हेर्नु राम्रो कुरा हो यतिकै यस्तो होला मात्रै हैन कि यसमा त हामी चेक गर्न सकिहाल्छौं ओके प्रसुनजीको पनि आयो ठीक छ प्रसुन मिल्छ ओके मैले दिएको समय पनि सक्यो 4 जनाले पठायो 4 जनाकै ठीक छ नवीनको एउटा गल्ती छ नवीन तिमीले भेट्यौ गल्ती गर्दैछु सर अनि त्यो गर्नै पर्दैन नि तिम्रो गल्ती भेट्यौ भनेको मैले तिम्रो त्यो नम्बर के त्यो लेस देन इक्वल टु 2 चाहिँ गल्ती भएन नि यस टर्मिनेटिङ कन्डिसन भनेको त्यही हो इज इक्वल टु 2 ग्रेटर तिमीले यसरी लेखेको छौ लुप मैले यही देखाएँ i को भ्यालु 100 लेखेछौ i लेस देन इक्वल्स टु 2 लेखेछौ i इक्वल्स टु i माइनस 2 लेखेछौ तिमीले यसरी लेखेको लुपले के गर्दो रहेछ एकचोटि हेरिहाल तिमीले भित्र आएर करेक्टली यसको भ्यालु डिस्प्ले गरेछौ %d यहाँ स्पेस मात्रै छोड्दै पनि हुन्छ स्पेसले काम गरिहाल्छ हामीलाई स्पेस चाहिने हो एउटा स्पेस अथवा दुईटा स्पेस तिमीलाई जतिवटा छोड्न मन लाग्छ छोडिदिए हुन्छ
स्ल्यास एन स्ल्यास टी नै युज गर्नुपर्छ भन्ने पनि छैन। अर्को पनि छ फर्मेटिङको स्टाइल, त्यो पनि म कुरा गरौँला। अहिले चाहिँ लुपमै छौँ हामी, त्यही लुपकै कुरा गरिरहेछौँ। अब यो कन्डिसनमा के गल्ती भयो त्यो हेर। तिम्रोमा आई को भ्यालु 100 भयो सुरुमा, त्यसपछि तिम्रो कन्डिसन चेकमा गयो, तिमी कन्डिसनमा आई इज लेस देन इक्वल्स टु 2 लेखेछौ। यो कुरालाई इलाबोरेट गरौँ। आई भनेको हाम्रो कति छ अहिले 100 छ। 100 इज लेस देन इक्वल्स टु 2, यो कन्डिसन ट्रु हो कि फल्स हो? फल्स हो सर। फल्स हो नि त। यस फल्स हो। यो कन्डिसन फल्स हुने बित्तिकै त लुप टर्मिनेट्स भयो, लुप टर्मिनेट्स, अरू केही हुने होइन, लुप टर्मिनेट भयो। लुप टर्मिनेट भएपछि त सक्यो, केही पनि डिस्प्ले भएन। यसको अर्थ तिमीले लेख्न खोजेको कुरा 198 तिमी यसरी घटाउँदै आउन चाहेको हो भने त तिमीले के गर्नु पर्यो, तिम्रोमा यो जुन कन्डिसन छ यो पहिलोचोटि नै फल्स बनाउनु भएन नि त। फल्स नबनाउनको लागि तिमी त कसरी आउन खोज्दैछौ, उल्टो अर्डरमा आउन खोज्दैछौ नि। भनेको 100 बाट घट्दै घट्दै आउन खोज्दैछौ। यो कुराले त त्यो कुरा बुझिन्छ, घट्दै आउँदैछौ। तर यसले त टर्मिनेटिङ कन्डिसन त सुरुमै टर्मिनेट गरिदियो, घटेर जानै पाइएन। त्यसैले यो के भयो, लेखाइ उल्टो भयो। तिमीले 100 बाट घट्दै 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 आउँछौ भने त तिमीले के गर्नु पर्यो, यो भ्यालु चाहिँ त्यति बेलासम्म घटोस् जति बेलासम्म यसको भ्यालु 2 नहोस्। हामी यसरी लेख्न सक्छौँ। अथवा यही कुराले हैन, यो कुरा यसरी लेख्ने बित्तिकै कन्डिसन चेक गर। त्यही भएर यो कन्डिसनलाई ट्रु बनाउने हो। कहिलेसम्म ट्रु बनाउने हो, 2 नहुन्जेलसम्म ट्रु बनाउने हो। ट्रु बनाउनलाई के गर्नुपर्छ, त्यो कन्डिसन लेखेर हेर, तिमी क्लियर हुन्छौ। यो बुझ्नै पर्छ, लेखेरै हेर्नुपर्छ तिमीले। यत्तिकै अर्काले लेखेको हेरेर आइहाल्यो नि भन्ने कुरा सोच्नु हुँदैन, किनकि प्रोग्रामिङ ल्याङ्ग्वेज हेरेर जानिँदैन, जान्ने कुरै होइन। त्यो कुनै पनि कुरा जानिँदैन खासमा, हेरेर अर्काले भनेको सुनेर जानिँदैन। त्यसैले त्यो कुरालाई ख्याल गर्नु। यो सबैजनालाई भनेको। यहाँ मैले अहिलेसम्म पनि जम्मा 3 जना 2 जना 4 जनाको मात्रै रिसिभ गरिरहेको छु। एकदमै नराम्रो कुरा हो, किनकि हाम्रो क्लासमा हामी अहिले 17 जना छौँ। 17 जना भनेको त्यसमा 50%ले मात्रै भए पनि पठाउनु त पर्ने हो। हामी यहाँ पठाइरहेको छैनौँ, अथवा पठाउने जरुरी ठानिरहेको छैनौँ, थाहा छैन मलाई। तिमीलाई नै घाटा हुन्छ। म त अर्को क्लास वर्कमा जान्छु फेरि, किनकि हामी जुन क्लास वर्कमा छौँ त्यो इन्भाइरोमेन्टमा जति धेरै प्र्याक्टिस गर्यो तिमीलाई त्यति फाइदा हुन्छ। त्यसैले म आजको सेसनमा तिमीसँग केही क्वेसन्सहरू प्र्याक्टिस गराउने कोसिसमा छु, जसले गर्दा तिमीले लुपलाई फरक तरिकाले, डिफ्रेन्ट तरिकाले बुझ्ने कोसिस गर भन्ने हो। तिमीले लेख्ने शैली जति धेरै लेख्यौ त्यति धेरै तिमीलाई याद हुन्छ। राइट प्रोग्राम टु डिस्प्ले। अब फेरि अर्को क्वेसन। अब अलिकति यो चाहिँ कमनली यो शब्द युज हुन्छ, त्यसैले मैले युज गर्न रुचाएँ। मलाई खासै यो लेखा यसरी चाहिँ लेख्न मन पर्दैन, तैपनि यो क्वेसन यसरी नै सोध्नै पर्ने हुन्छ यहाँ। राइट प्रोग्राम टु डिस्प्ले ऑड नम्बर्स फ्रम 100 to 300। ऑड नम्बर्स भन्ने बित्तिकै तिमीहरूलाई थाहा छँदैछ, ऑड नम्बर भनेको 2 ले डिभाइड नहुने नम्बर्सहरू त्यो ऑड नम्बर्स हो। यो केसमा कुरा गर्दाखेरि, रेन्जमा कुरा गर्दा पहिलो नम्बर हो 101, दोस्रो नम्बर 103, तेस्रो नम्बर 105, हैन? यसरी नै जान्छ होला यो, सो अन। रेन्ज हामीसँग छँदैछ 300 भन्दा सानो हुनु पर्यो, त्यो भनेको लास्ट नम्बर हाम्रो कति हो, 299 हो। तिमीले यो काम गर्नु पर्यो। अब फेरि यसको लागि पनि 5 मिनटकै समय, त्योभन्दा बढी खर्च नगरौँ, अलिकति डिस्कस गर्ने समय बाँकी राख्नुपर्छ। 7 बजेको छ मेरो घडीमा, 7:05 मिनटसम्मको समय तिमीले पायौ र मलाई यो मेरो च्याट बक्समा पठाउँछौ। ल सुरु गर। ओके सुदीपजी, अघिको क्वेसनमा तिम्रो प्रिन्ट एफ जुन लेखाइ छ त्यसमा पर्सेन्टेज डीमा स्पेस छोडिदेऊ है, अलिकति देखिने गरी स्पेस छोडिदेऊ, हुन्छ? डबल कोट लेख्दाखेरि अलिकति स्पेस छोडेर डबल पर्सेन्टेज डी लेख। सुदीप मलाई सुनिरहेको छ है? ओके मनिष, मनिषको ठिक छ, अघिको क्वेसन हो यो।
कम्तीमा 1 2 3 4 5 6 जनाले पठाएछ अघिको क्वेशन। इट्स गुड, संख्या बढ्दैछ। पहिले 2, त्यसपछि 4, त्यसपछि 6, राम्रो कुरा हो। अबको पालि 10 देख्न पाऊँ। ओके, भेषबहादुरको मैले भेटिसकेँ। भेषको यस, शिवको पनि आइसक्यो। यस भेष ठिक छ, मिल्छ। ओके सर। एउटा सानो नियम छ, त्यो नियम लेख्न जानेपछि सजिलो हुन्छ। लेख्दै गएपछि बानी बस्छ, त्यो रमाइलो लाग्छ पनि। लेख्दै लेखेन भने चाहिँ त्यो अनि त्यसपछि के हो यो अहिलेलाई मात्रै बनाएन, तिमी यो अब 4 वर्ष तिमीलाई के हो जस्तो लाग्छ, किनकि यो प्रोग्रामिङ ल्याङ्ग्वेजले तिमीलाई छोड्दैन। यो सेमेस्टरमा सी पढिरहेछौ, नेक्स्ट सेमेस्टरमा C++ पढ्छौ, त्यसपछि फेरि वेब प्रोग्रामिङ पढ्छौ, त्यसपछि फेरि तिमीसँग अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज आउँछ। नाम सबै अहिले तिमीलाई किन भनिरहनु सर त्यसैले सबैको बेस यही हो, फाउन्डेसन त्यही हो। मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसै सी ल्याङ्ग्वेज हो। त्यसैले तिमीले सी ल्याङ्ग्वेजमा पढेको कुरा यदि राम्रोसँग तिमीले त्यसलाई निभायौ भने तिमीलाई सजिलो हुन्छ। तिमीलाई नै सजिलो हुन्छ, हामीलाई त के सजिलो हुने र, तिमीलाई नै सजिलो हो। हामीलाई त क्लासमा आउन्जेलसम्म तिमीले गर्न जान्यौ जानेनौ भन्ने कुरासँग अलिकति टाउको दुख्छ होला, तर तिमीलाई त दीर्घकालमा तिमीले 4 वर्ष पढेको कुरा केही न केही अर्थविहीन हुन्छ। त्यसैले अहिलेदेखि नै लेख्ने कोसिस गर। ल्याङ्ग्वेज जति प्र्याक्टिस गर्यो त्यति जान्ने हुन्छ। ओके, नवीनको पनि मैले रिसिभ गरेँ। नवीन ठिक छ, मिल्छ। त्यो फर्मेटिङको क्यारेक्टर्सहरू चाहिँ हटाउन, त्यो सेटिङ मिलाउन मिलिहाल्छ, नमिल्ने भन्ने नै छैन। तिम्रो त्यो कम्पाइलरमा एडिटर अप्सनमा होला, कतै खोज न, जे पारे सेटिङ चलाए जस्तो छ। ओके, मनिषको पनि रिसिभ गरेँ मैले। ठिक छ, मनिषको पनि मिल्छ। ओके, प्रसुनको पनि रिसिभ गरेँ। प्रसुनको गल्ती भयो। प्रसुन, तिमीले लेखेको लुपको एकचोटि इलाबोरेसन गरेर हेर त। मैले यहाँ भन्नुभन्दा पनि तिमीले नि इलाबोरेट गरेर हेर त। तिमीले कुन कुन भ्यालुहरू डिस्प्ले भएको देख्न सक्छौ? सुनिरहेछौ प्रसुन? हजुर सर। यस, तिमी त्यसलाई इलाबोरेट गरेर हेर त। पहिलोचोटि तिमीले असाइन गरेको नम्बरमा असाइन गरेको भ्यालु, अनि त्यसलाई कन्डिसन चेक गर, अनि प्रिन्ट एफमा के डिस्प्ले हुन्छ हेर त, गरेर हेर त। अनि कसरी त्यो अगाडि बढ्दै जान्छ, हाउ इट विल इन्क्रिमेन्ट अर डिक्रिमेन्ट, त्यही अनुसारको भ्यालु के आउँदो रहेछ हेर। अनि मैले सोधेको क्वेसन एकचोटि कम्पेयर गर, तिमीले निकालेको भ्यालुसँग त्यो कुरा मिल्छ कि मिल्दैन हेर। ओके, अशोकको फाइल पनि रिसिभ गरेँ मैले। के बिग्रेछ? पत्ता लगाउन सकेनौ? अशोक ठिक छ, मिलेछ।
98 बढी हुन्छ भेटिएन उहुँ, भेटिएन म आफै कुरा गर्छु ल ठिक छ तिमीले लेखेको कुरा यहाँ हेर्नु त अच्छा ए भेट्यो भने वान बुझिनँ मैले पत्ता लागेन भएन सर ओके उसले लेखेको कोड यही हो अब सबैजनाले देख्छ यो कोडले कसरी काम गर्छ भन्ने कुरा हेर्नेले पनि थाहा पाइसक्यो होला यसबाट के भ्यालु डिस्प्ले हुन्छ भन्ने कुरा उसले लेखेको कोड यस्तै छ मैले यहाँनिर चाहिँ उसले चाहिँ स्ल्यास एन लेखाएको छ मैले स्ल्यास एन लेख्न रुचाइनँ किनकि स्ल्यास एन लेख्यो भने त्यो धेरै तलसम्म जान्छ धेरैवटा नम्बर डिस्प्ले गर्नु छ भने स्ल्यास एन युज गर्नु राम्रो होइन बरु स्ल्यास टी लेख्नु राम्रो हो होइन स्ल्यास एन लेख्नुभन्दा स्ल्यास टी लेख्नु राम्रो है त त्यहाँनिर त्यो छोडिदिउँ त्यो डिस्प्ले गर्ने कुरा पछिको कुरा हो पहिले यही कुरा हेरौँ तिम्रोमा यही कुरा गल्ती छ तिमीले स्टार्टिङ गर्यो 100बाट पहिलो भ्याल्यु 100 अब हेरौँ हाम्रो कन्डिसन चेक गर्छौ तिमीले आई इज लेस देन 299 भनेको 100 इज लेस देन इक्वल्स टु 299 दिस इज ट्रु त्यसमा समस्या छैन दिस इज ट्रु अब यसले तिम्रो प्रोग्रामको एक्जिक्युसन कहाँ जान्छ सुरुमा हामी यहाँ आएको थियौँ यहाँबाट हामी यहाँ गयौँ होइन हामीले यहाँनिर कन्डिसन चेक गऱ्यौँ यो चेक गरिसकेपछि यो अब कन्डिसन ट्रु भयो तिमी यहाँ आयो अब भनेको पर्सेन्टेज डीले काम गर्ने भयो डिस्प्ले हुने भयो डिस्प्ले के हुने भयो भन्दाखेरि यहाँनिर मैले यहीँनिर लेख्न चाहेँ डिस्प्ले 100 भयो तिमीलाई चाहिएको के हो अड नम्बर भनेको के हो 2 ले डिभाइड नजाने यहाँ त तिमीले सुरुमै 100 डिस्प्ले गरिदियौ तिम्रो गल्ती यतिमै सकिँदैन तिम्रो गल्ती अझै पनि छ यहाँ आएर तिमीले अझै के गर्यौ आई इक्वल्स टु आई प्लस 1 लेख्यौ भनेको अब हाम्रो प्रोग्राम त 100 डिस्प्ले भएर फेरि अगाडि बढ्छ त्यसमा के हुन्छ आईको भ्यालु फेरि 1 ले बढ्छ यसलाई 1 ले बढाउँदाखेरि तिमीले यहाँबाट के पाउँछौ यो स्टेटमेन्टमा के हुन्छ आई इक्वल्स टु आई प्लस 1 भनेको 100 प्लस 1 हुन्छ त्यो भनेको 101 आयो डिस्प्ले भयो यो भनेको नेक्स्ट टाइम 101 इज लेस देन 299 हुन्छ चेक गर्छ यसले फेरि कन्डिसन भनेको तिमीले लेख्दाखेरि यसरी लेख्ने हो फेरि यो रिपिट भएर यहीँ आउँछ कन्डिसन फेरि चेक गर्छ यसले हिजो हामीले फर लुपको बारेमा कुरा गरेको छौँ फेरि यो यहीँ आउँछ भनेको आई इज लेस देन इक्वल्स टु 299 चेक गर्छ यो ट्रु हो यस दिस इज ट्रु तिमीले यहाँनिरबाट के डिस्प्ले भएको देख्छौ यहाँनिर 101 डिस्प्ले भएको देख्छौ यो तिमीले गरेर हेर्नै पर्छ तिमीले अल्छी मान्नु हुँदैन यो सबैलाई भनेको मैले यसले डिस्प्ले 101 डिस्प्ले गर्छ पहिलोचोटि 100 डिस्प्ले भएको थियो दोस्रो पालि 101 डिस्प्ले भयो फेरि तिम्रो प्रोग्रामको एक्जिक्युसन त तिमी यहाँ जान्छौ यहाँ जाँदाखेरि तिम्रो आईको भ्यालु कति भयो अब आई प्लस 1 भनेको आई इक्वल्स टु कति भयो 101 प्लस 1 यसको भ्यालु कति हुन्छ 102 हुन्छ यहाँ हेर अब त गल्ती भेट्यो होला नि हजुर सर तिमीले एक एकवटा भ्यालु छोडेर डिस्प्ले गरिरहेको छौ 100 डिस्प्ले गर्यौ 101 डिस्प्ले गर्यौ 102 डिस्प्ले गर्यौ 103 डिस्प्ले गर्यौ 104 यसरी नै सो अन तिमीले के गर्यौ भने तिमीले 299 सम्म सबै भ्यालु डिस्प्ले गर्यौ यो डिस्प्ले गरेको चाहिँ के हो भने यु हेभ डिस्प्लेड होल नम्बर्स फ्रम 100 टु 300 तिमीले 100 देखि 299 सम्मको तिमीले होल नम्बर चाहिँ डिस्प्ले गर्यौ मैले तिमीलाई होल नम्बर सोधे हैन मैले तिमीलाई अड नम्बर सोधे तिमीले मात्र के डिस्प्ले गर्नुपर्ने थियो 101 103 यो रेन्जमा तिमीले यो 100 लाई छोड्नु पर्ने थियो हटाउनु पर्ने थियो यो 102 लाई हटाउनु पर्ने थियो 104 लाई आउन दिनु नहुने थियो आउन नदिनलाई सिम्पल छ यसमा हेर त यो कतिको फरकमा आइराछ 101 बाट सुरु गर्नु पर्यो तिम्रो स्टार्टिङ पोइन्ट 101 हो त्यसपछि नेक्स्ट टाइम 103 डिस्प्ले गर्नुपर्ने छ फरक कति छ 101 र 103 को बीचमा डिफरेन्स कति छ डिफरेन्स 2 को डिफरेन्स यस त्यसो भए त सकिहाल्यो नि 2 को डिफरेन्स भने चाहिँ हामी कसरी लेख्न सक्छौं यही लुपलाई हेर यहाँ मैले यहाँ रातोमा लेख्ने फर अलि सानो बनाएर लेखेछु ल आईको भ्यालु सुरु हुन्छ 101 बाट यो गर्नै पर्यो किनकि हामीलाई अड नम्बर चाहिएको छ पहिलो भ्यालु 101 बाट सुरु गर्यौं त्यसपछि हामी जान्छौं कहाँसम्म 299 सम्म जान्छौं लेस देन 300 लेख्दै भइहाल्यो सर प्लस भन सर यो हजुरले शेयर नगर्नु भएको सर स्क्रिन शेयर भइरहेछ त ए मेरोमा देखिएन त्यही भएर हो
सबैकोमा नदेखिएको हो र? सर देखिरहनु पर्ने हो, किनकि यो तिम्रोमा त्यस्तो समस्या भयो भने तिमी एकचोटि डिस्कनेक्ट गरेर फेरि आऊ ल। त्यो किनकि कहिलेकाहीँ नेटवर्कको कारणले पनि त्यस्तो हुन्छ। मैले चाहिँ हुन्छ सेयर सर। गरिराखेको छु, किनकि सबैले कसैले नदेखेको भए चाहिँ मैले नै डिस्कनेक्ट गर्नु राम्रो हुन्थ्यो। तर अब मैले सेयर गरेको कसै न कसैले देखिरहेछ भने चाहिँ तिमीले नै गर है त। त्यसैले तिमी यसरी डिस्प्ले गर्न सक्छौ। यो कन्टेन्ट सिम्पल छ। हस् प्रश्न ठिक छ अब? ओके, यो हस्, प्रश्नलाई हस्, मात्रै भनेन मैले सबैलाई भने। अब तिमीले त एटलिस्ट ट्राई गरेका छौ, अरूले त त्यो पनि गरे आएनन्। र एकदम खराब बानी ट्राई नगर्नु। भन। त्यो अगाडिको स्क्रिन एकचोटि देखाउन सक्नुहुन्छ सर? छु सर त्यहाँनेरि I is less than equal to 300 गर्दाखेरि पनि यो प्रोग्रामले हुन्छ, सही काम मजाले मजाले म यो स्क्रिन देखाइदिइहाल्छु पख। हुन्छ, मजाले त्यो लेख्न पाइन्छ। मैले चाहिँ यहाँनिर अड नम्बर भएको भएर लेस देन 300 लेखिदिएँ होइन, त्यसले नि काम लेस गरिहाल्छ। देन इक्वल टु 299 गर्न नि पाइन्छ यहाँ? पाइन्छ मजाले, किनकि तिम्रो डिस्प्ले हुने रेन्ज भनेको अड नम्बरमा 299 सम्मै हो नि त। हजुर। त्यसैले तिमी त्यो त्यति गर्न पाउँछौ, त्यसमा त्यत्रो आपत छैन। तिमीले यो भ्यालु राखे पनि हुन्छ, अथवा यो भ्यालु राखे पनि हुन्छ, अथवा अर्को पनि लेख्न पाइन्छ। त्यो भनेको I is लेस देन इक्वल्स टु 300 लेख्न नि पाइन्छ। त्यो तिनटै कुरा एउटै हो यो केसमा चाहिँ, किनकि यो तिनटै कन्डिसन लेखे पनि आउने भ्यालु चाहिँ 299 सम्मै हो। त्यसले करेक्टली काम गर्छ। त्यसैले यस्तोमा चाहिँ कमन सेन्स तिमीले युज गर्दा हुन्छ, केही फरक पर्दैन हैन। यसमा चाहिँ तिमीले यो गर्नै पर्छ 300 यही लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन। भनेको I लेस देन इक्वल्स टु 300 भन्ने कुरा लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन यसमा। ठिक छ, मैले यो स्क्रिनहरु तिम्रो मिटिङ च्याटमा राखिदिइराकै छु है, त्यहाँबाट तिमी एक्सेस गर्न सक्छौ। तिमीलाई सजिलो होस् भनेर क्विक लुकको लागि मैले यहाँ राखिदिएकै छु। तिमी मिटिङ च्याटमा एक्सेस गर्न सक्छौ। तिमी चाहिँ मेस नगर, तिमी चाहिँ यहाँ फाइलहरु नहाल्देऊ है, जे पाए त्यो नहाल्देऊ। तिमीलाई पछि एक्सेस गर्न झर्को हुन्छ। मिटिङ च्याटमा नराख, त्यही भएर च्याट बक्समा पठाऊ भनिरहेको हो मैले तिमीलाई। तिमीले त्यो मिटिङको थ्रेड एक्सेस गर्न सकिहाल्छौ। ओके, अझै एउटा समय बाँकी छ। त्यसैले अझै एउटा क्वेशन अब चाहिँ फेरि अर्को एउटा क्वेशन सोध्नु छ मलाई तिमीलाई, किनकि म लुपको प्र्याक्टिस गराइरहेको छु। लुपको प्र्याक्टिस राम्रो भयो भने मलाई सजिलो हुन्छ, तिमीलाई पनि सजिलो हुन्छ खासमा। त्यही भएर यो सबैजनाको लागि भनिरहेको छु, सबैले लेख्ने कोसिस गरौँ। राइट प्रोग्राम टु टेक, अब अलिकति थोरै चेन्ज गरेँ मैले क्वेसनमा। राइट प्रोग्राम टु टेक 2 नम्बर्स, यसरी भन्छु म। राइट प्रोग्राम टु टेक 2 numbers from user which represents source and destination value। मैले हिजो जुन तरिकाले तिमीलाई एक्सप्लेन गरेको थिएँ त्यही नाम युज गरेको छु र मैले यहाँनिर नाम अरू लेख्न पनि सकिन्छ, तर मैले जसरी एक्सप्लेन गरेको थिएँ त्यही नाम युज गर्ने कोसिस गरेको छु। सोर्स एन्ड डेस्टिनेसन भ्याल्यु। यो सोर्स र डेस्टिनेसन भनेको चाहिँ के भन्न खोजा हो भने म अहिले इलाबोरेट गर्दिउँ ल। राइट प्रोग्राम टु टेक 2 numbers from user which represents source and destination value, and you have to display whole numbers between them। भनेको यस्तो हो, तिमीले युजर्समा दुईटा नम्बर माग्छौ। सपोज मानौँ इन्टर 2 numbers भन्छौ। मैले अलिकति थोरै इलाबोरेट गर्ने कोसिस गरेँ तिमीलाई कन्फ्युज नहोस् भनेर। तिमीले इन्टर 2 numbers भन्छौ, युजरले सपोज मानौँ 34 र 89 हाल्यो भने यो तिमीले अर्डरमै लिन्छौ। एउटाले सोर्स भ्यालु र एउटाले डेस्टिनेसन भ्यालु रिप्रेजेन्ट गर्छ। यो भनेको 34 भनेको सोर्स भ्यालु, 89 भनेको डेस्टिनेसन भ्यालु। 34 र 89 तिम्रो डेस्टिनेसन भ्यालु भयो। जस्तो मानौँ तिमी कहाँबाट सुरु हुन्छौ भन्दाखेरि 34 बाट सुरु हुन्छौ र तिम्रो डेस्टिनेसन भनेको 89 हो। तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो दुईटा नम्बरको बीचमा पर्ने भ्यालुहरु तिमीले डिस्प्ले गर्नु पर्यो। भनेको बीचमा पर्ने भ्यालु भनेको के भयो भन्दा होल नम्बर है। होल नम्बर भनेपछि बुझिहाल्छौ होला। तिमीले डिस्प्ले गर्नु पर्यो 35, 36, 37, यसरी नै बढ्दै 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 कहाँसम्म जानु पर्यो, बिट्विन भनेको छु मैले 88 सम्म जानु पर्यो। यो क्वेशनको मेन उद्देश्य यो हो, मैले तिमीलाई सोध्न खोजेको। मैले यो सोर्स र डेस्टिनेसन भन्ने नाम युज गरेको छु, तर यसलाई म्याथमेटिकल्ली सोर्स र डेस्टिनेसन भन्नुभन्दा अर्कै नाम युज गर्नु राम्रो हुन्छ। सुरुमै मैले त्यो नाम युज गर्दा तिमीलाई झर्को हुन्छ भनेर मात्रै युज नगरेको हो।
तर यो ठाउँमा चाहिँ म के भन्न रुचाउँथेँ भने सोर्स र डेस्टिनेसनमा यो तिमी बुझिहाल्छौ अब मैले हिजो जसरी एक्सप्लेन गरेको थिएँ त्यसरी नै भनिरहेको छु तर यसमा यसरी लेख्दा राम्रो हुन्छ लोअर बाउन्ड र अप्पर बाउन्ड सामान्यतया यसरी भन्ने चलन हुन्छ लोअर बाउन्ड र अप्पर बाउन्ड अर्को क्वेसनदेखि चाहिँ त्यहाँ सोर्स र डेस्टिनेसन नभनेर त्यो ठाउँमा म लोअर बाउन्ड र अप्पर बाउन्ड भनेर भनौँला अहिलेलाई चाहिँ तिमी बुझिहाल यसलाई हामी लोअर बाउन्ड भन्छौँ कुनै पनि नम्बरमा यो यसको अप्पर बाउन्ड भनेर भन्छौँ भने यो यसको र यसको बिचको भ्यालुहरू डिस्प्ले गर्नु भनेर भन्छु मैले त्यहाँनिर ठिक छ क्वेसन बुझिन्छ अघिसम्म मैले तिमीलाई आफैले भ्यालु दिइरहेको थिएँ सोर्स र डेस्टिनेसनको भ्यालु 1 देखि 100 सम्मको भनेको थिएँ 1 भनेको त्यहाँ लोअर बाउन्ड हो 100 भनेको अप्पर बाउन्ड हो 1 देखि 100 सम्म भन्दाखेरि 1 भनेको त्यहाँ सोर्स हो 100 भनेको तिम्रो डेस्टिनेसन हो कहाँसम्म जाने भनेर भन्ने हो अब यहाँनिर अलिकति थोरै लेखाइ थोरै फरक छ युजरसँग इनपुट माग्दै त्यो रेन्ज जुन हामी रेन्जको भ्यालु डिस्प्ले गर्न खोज्दैछौँ त्यसको अप्पर बाउन्ड र लोअर बाउन्ड हामी युजरसँगै माग्दैछौँ ओके लक्ष्मणको अघिको क्वेसन जस्तो छ यो लक्ष्मणजी तिम्रो एमएआइएन मेन लेखेको होला यन पनि यम जस्तै देखिरहेको छु म त्यो चाहिँ त्यस्तो नदेखियोस् अर्कोले त्यस्तै देख्ला होइन एमएआइएम देखिरहेछ त्यसलाई अलि याद गर है लक्ष्मण अनि तिम्रो प्रिन्ट एफ त्यो प्रिन्ट एफ भएन त्यो एफ पनि एफ जस्तो देखिया होइन अर्को पर्सेन्टेज डीमा डबल कोट लेख्नुपर्ने डबल कोट लेखेका छैनौ अझ त्यसमा गल्ती अर्को के गल्ती छ भने तिमीले फर लुपमा सेमिकोलन लेख्नुपर्ने फिल्ड सेपरेट गर्नलाई त्यो पनि गराएको छैनौ तिमीले सिन्ट्याक्सै याद गरेनौ फर लुपमा जुन सिन्ट्याक्स हामी लेख्नुपर्छ त्यो सिन्ट्याक्स तिम्रो लेखाइ भएन लक्ष्मणजी तिम्रो गल्ती ओके यो क्वेसन चाहिँ अलिकति बढी समय लाग्ने भएर अब 5 मिनट दिएँ मैले भनेको 7:25 समय दिएँ है त मेरोमा 7:20 भयो अघि 2-3 मिनट त गइसक्यो होला अब 5 मिनट 7:25 सम्मको समय
सर मैले पठाएको छु तपाईँलाई खासै भयो जस्तो चाहिँ मलाई आफैलाई लागेको छैन सर ओके बेसको रिसिभ गरेँ मैले बेस एउटा गल्ती भयो त्यहाँ तिमीले इन्टर सोर्स एन्ड डेस्टिनेसन नम्बर भन्यौ अनि स्क्यानएफमा 3टा नम्बर माग्यौ सोर्स एन्ड डेस्टिनेसन नम्बर माग्दा जम्मा 2टा मात्रै नम्बर माग्नु पर्यो तिमीले सर म त्यही करेक्ट गर्दैछु अहिले फेरि थाहा पाएर ओके ओके त्यो करेक्ट गरेर पठाऊ ल त्यो करेक्ट गरेकै ओके हेर्छु सर अघि के हो ठ्याक्कै काम गराइ सेम हो तर त्यसमा फरक गर्नु पर्यो तिमीले भेरिएबल राख्नु पर्यो त्यही भएर तिम्रो अलिकति फरक हुन्छ अनि बिट्विन भनेको छु त्यही भएर अलिकति फरक हुन्छ त्यो कुरा लेख्दाखेरि ध्यान दिनुपर्छ त्यो भयो भने मिलिहाल्छ किनकि थोरै न थोरै केही न केही त इन्क्रिमेन्ट गर्नै पर्छ नभए त के रमाइलो भयो र एउटै क्वेसन गरेको गरे गर्नु पनि भएन सर मेरो चेक मनिष पक है मनिष तिम्रो हेरिहालेँ मैले मनिष तिमीले स्क्यानएफ लेख्दाखेरि फर्मेट स्पेसिफायरको बिचमा त्यसरी फर्मेटिङ गर्नु जरुरी छैन भनेको /t/n लेख्नु जरुरी छैन ठिक छ स्क्यानएफमा त्यो जरुरी छैन है त्यो सिधै लेख्दै हुन्छ कि त तिमीलाई स्पेसल क्यारेक्टर्सहरू पनि इनपुट लिनु छ भने त्यो बेलामा त्यहाँनिर कसरी लिने भन्ने कुरा सोचौँला पछि अहिले चाहिँ त्यसरी नल्याउ त्यो हामी भर्खर स्टार्टिङमा छौँ तिम्रोमा यो स्क्रिनसट गर्दाखेरि यो एउटा इन्फर्मेसन आएको भएर अलिकति छेकिएको रहेछ छेकिन चाहिँ ठिकै छ num1 equals to num1 plus 1 यो तिम्रो लुप लेखाइमा अलिकति समस्या हुन्छ मनिष किनकि तिमीले लुप भेरिएबल र रेन्जको भेरिएबल एउटै युज गरेको छौ त्यसले समस्या दिन्छ त्यसरी लेख्नु राम्रो होइन सबैले त्यस्तै गरान्छ सर मेरो ओके यसमा केही समस्याहरू भेटाएको छु म अहिले कलेक्टिभली कुरा गर्छु ल ओके सर मैले बेसको हेरेको छैन पक्का अशोकजीकोमा पनि त्यस्तै किसिमको समस्या भेटेछु त्यसरी लेख्नु हुँदैन ओके बेसको हेर्दैछु इन्टर सोर्स एन्ड डेस्टिनेसन त्यो आयो यस तिमीले अब बिट्विन भनेको एउटा सी लेस देन इक्वल्स टु बी लेख्न पाएनौ सी लेस देन बी लेख्नुपर्छ बेस बिट्विन सी लेस देन बी हुनु पर्यो अनि सी इक्वल्स टु एबाट सुरु गर्न पाउँदैनौ a+1 गर्नु पर्यो बिट्विन भनेको छौँ नि त हामीले हैन बिट्विन भन्यो भने तिम्रो त्यो रेन्जको भ्यालुलाई हामी लिँदैनौँ अरु ठिक छ तिम्रो अरुको लेखाइमा चाहिँ अलिकति मैले समस्या भेट्छु त्यो समस्या
चाहिँ के हुन सक्छ भनेर मात्रै हो, त्यसरी नलेख्नु, त्यसलाई नलेख्नु राम्रो हो त्यसरी। ल यहाँ हेरिहालौँ ल। ओके, मैले कम्पाइलर भन्दा नि यही इन्टरफेसमा आएर लेखेँ, त्यो लेखेँ भने तिमीलाई थाहा भइहाल्छ। यही इन्टरफेसमा लेख्न रुचाएँ मैले। ओके, मेरो स्क्रिन सेयर मैले गरिहालेँ है त। ओके, हामीलाई मैले तिमीसँग दुईटा नम्बर मागेको थिएँ। सपोज दुईटा नम्बर मागेर त्यो बिचको रेन्जको भ्यालु डिस्प्ले गर भनेको थिएँ। मेरो मेन फङ्सन यस्तो छ। ओके, मलाई त्यसो भए दुईटा नम्बर चाहियो। सोर्सको लागि सोर्स अनि डेस्टिनेसनको लागि डेस्टिनेसन चाहियो। नाम तिम्रो इच्छा हो, म यसलाई चाहिँ सोर्स भनेर SRC लेख्छु, डेस्टिनेसन भनेर DSTN लेख्छु। जसरी लेखे नि हुन्छ, तिम्रो भेरिएबलको नाम तिम्रो इच्छा हो, तर मैले चाहिँ यसरी लेख्न रुचाएँ। र मलाई एउटा लुप भेरिएबल पनि चाहिन्छ, म लुप भेरिएबलको लागि चाहिँ आई युज गर्छु। जहिले पनि लेख्दाखेरि यसरी लेख्ने बानी गर्नु राम्रो हो। जस्तो मैले तिमीलाई लुप लेख्दाखेरि कसरी लेख्ने गरेछौ तिमीले योभन्दा अगाडि, फर लुप लेख्दाखेरि एउटा भेरिएबलमा तिमी भ्यालु असाइन गर्छौ, सोर्स भ्यालु, त्यसको डेस्टिनेसन भ्यालु यसरी लेख्छौ हैन। अनि तिमी i = i+1 अथवा 1 ले बढाउने छ भने 1 ले बढाउने, अब 2 ले बढाउने छ भने 2 ले बढाउने, यसरी लेख्छौ। मेरो नहटेर मैले तल्लो लाइनमा लेखेको है। त्यो तल्लो लाइनमा लेख्न पनि पाइन्छ नहट्दाखेरि, त्यो केही फरक पर्दैन तिम्रो कपीमा चाहिँ फर लुपलाई चाहिँ। त्यसैले त्यहाँ पनि मैले त्यसरी लेखेको छु। अब यहाँ हेर, अब मलाई युजरसँग इनपुट माग्नु छ। यहाँनिर युजरसँग इनपुट माग्छौँ हामी। युजरसँग इनपुट मागौँ, इन्टर टु इन्टेजर्स भनेर भन्नुभन्दा इन्टर भ्याल्यु फर सोर्स एन्ड डेस्टिनेसन भन्दा राम्रो, अथवा लोवर बाउन्ड र अप्पर बाउन्ड भन्दा पनि राम्रो, त्यो तिम्रो इच्छा हो। अब अहिले त हामी सोर्स र डेस्टिनेसन भन्दा बुझ्छौँ, तर अब युजरले बुझ्दैन त्यो हैन, त्यसैले सोर्स डेस्टिनेसन लेख्नु खासै राम्रो चाहिँ होइन, तर यो क्वेसनमा चाहिँ लेखौँ, केही छैन। सोर्स एन्ड डेस्टिनेसन, यो सोर्स एन्ड डेस्टिनेसन भनेर के हो भन्ने कुरा पनि आउला हैन कतिलाई। त्यसैले मैले चाहिँ यहाँनिर जुन एक्सप्लेनेसन गर्ने कोसिस गरेको थिएँ हिजो, त्यही कुरालाई युज गर्ने कोसिस गरे हो। ओके, डेस्टिनेसन भ्यालु मेरोमा यहाँ पुरै आउँदैन, त्यसैले मैले यहाँनिर यतिमै लेख्न रुचाएँ, सोर्स एन्ड डेस्टिनेसन डेस्ट भ्यालु भन्न चाहेँ मैले। ओके, यति मात्र लेखेँ ल, आउँदैन यहाँ पुरै। ओके, सेमिकोलन छ है त्यहाँनिर पछाडिपट्टि। स्क्यान एफ मैले अलिक ठुलो बनाएको छु अझै, त्यही भएर। अब इनपुट लिँदाखेरि %d दुईटा नम्बर हामी इनपुट लिन सकिहाल्छौँ, कमा दिदियौँ यहाँनिर हैन। अनि एड्रेस अफ भन्ने चाहियो मलाई, एड्रेस अफ ए, एउटा भ्यालु मसँग कति छ, सोर्स। दोस्रो भ्यालु भनेको के छ मसँग, एड्रेस अफ टेस्ट। यस, तिमीले यसरी इनपुट लिन्छौ। अब त्यसपछिको काम भने त सेम हो, तिमीले लुप लेख्दाखेरि जसरी लेख्छौ उ त्यहाँ माथि जुन i = 1 भनेर लेखिरहेको छु त्यही कुरालाई लेख्ने हो। यहाँ चाहिँ इन बिट्विन भनेको भएर i सुरु हुन्छ कहाँबाट भन्दाखेरि सोर्स भन्दा एक बढीबाट सुरु हुन्छ, किनकि तिम्रो सोर्स भनेको 20 छ भने इन बिट्विनमा 21 बाट सुरु गर्नु पर्यो। अघिको मेरो एक्जाम्पल क्वेसनमा त्यहाँ छँदै थियो। अनि हामी कहाँसम्म जान्छौँ भन्दाखेरि डेस्टिनेसन भन्दा कमसम्म जान्छौँ, त्यसैले हामीले DSTN कम यसरी जान्छौँ। र i को भ्यालु हामी होल नम्बर भएको भएर 1 ले बढाउँछौँ। सकि त हाल्यो। यसमा तिमी डिस्प्ले गरिदिन्छौ अब हैन, यसको कन्टेन्ट यहाँ डिस्प्ले गरिदेऊ। डिस्प्ले गर्दाखेरि तिमीलाई i को भ्यालु डिस्प्ले गर्ने हो, तिमीले अघिदेखि डिस्प्ले गरिराखेकै छौ। प्रिन्टएफ i को भ्यालु डिस्प्ले गरौँ, %d मैले स्पेस मेन्टेन गरेँ, i डिस्प्ले गरेँ। त्यसैले तिमीहरूले धेरैजनाले यहाँनिर रियुज गर्ने कोसिस गरेका छौ, जस्तो कि दुईटा मात्रै भेरिएबल बनाएर मैले भेटेको अहिलेसम्म लेखेकोमा यही सोर्स भेरिएबल यो साइडमा पनि सोर्सै लेखेको छौ। त्यसैले त्यस्तो लेख्नु राम्रो मानिँदैन, किनकि त्यो भ्यालु भनेको ओरिजिन जुन भ्यालु स्टार्टिङ भ्यालु थियो त्यो भ्यालु फेरि हराउने डर हुन्छ। हामीलाई पछि फेरि सोर्स भ्यालु के थियो, डेस्टिनेसन भ्यालु के थियो भन्ने कुरा चाहियो भने हामीले त्यो कुरा रिट्राइभ गर्न सक्दैनौँ, किनकि त्यो चेन्ज भएर गइसकेको हुन्छ, अपडेट भएर अगाडि बढिसकेको हुन्छ। किनकि तिमीले फेरि यहाँ पनि अपडेट गर्छौ, त्यो भ्यालु बिग्रिन्छ। त्यसैले सकेसम्म हामीले चाहिँ युजरसँग इनपुट लिएको भ्यालुहरू के थियो रेन्जको भ्यालु, त्यो कुरा हामी चलाउँदैनौँ। लुप युज गर्दाखेरि लुपको लागि छुट्टै भेरिएबल हामी डेडिकेटेड रूपमा युज गर्छौँ। ठिक छ, तिमीहरूले के गल्ती गर्यौ भन्ने कुरा बुझ्यौ होला। जतिजनाले लेखेर पठाएको छौ त्यो कुरालाई त्यसरी लेख्नु राम्रो मानिँदैन, यसरी लेख्नु राम्रो मानिन्छ। ठिक छ, यसमा कसैलाई केही भन्नु छ भने म सुन्न चाहन्छु। छैन। ओके, थ्याङ्क यू क्लास। तिमीलाई त्यसो भए अब फर लुप युज गरेर तिमीले कामहरू गर्न जान्दछौ जस्तो लाग्छ मलाई। केही होमवर्कहरू दिन्छु, त्यो होमवर्कहरू गरेर आउने कोसिस गर।
त्यो भयो भने तिमीलाई सजिलो हुन्छ होला हेरौँ होमवर्क ओके एक दुईवटा राइट प्रोग्राम टु टेक अब चाहिँ म यसमा अप्पर बाउन्ड र लोअर बाउन्ड भन्छु टेक लोअर बाउन्ड नम्बर लोअर बाउन्ड एन्ड अप्पर बाउन्ड भ्याल्यु फ्रम युजर एन्ड डिस्प्ले अब म यहाँ रियुज गर्छु है मेरो क्वेसन एउटा क्वेसन यो डिस्प्ले इभन नम्बर्स बिट्विन देम okay odd numbers between them multiples of 3 between them अघि नै गरेको क्वेशन्सहरु हो थोरै चेन्जेस मात्रै छ त्यहाँहरु थोरै अलिकति अपडेट त छ त्यो तिमीले कोशिश गर समस्या भयो भने म छँदै छु multiples of 5 between them ओके यति गरेर आऊ यो चारवटा क्वेशन गरेर आऊ चारवटा क्वेशन चारवटै क्वेशन बनाएर गरेर आऊ है त राइट प्रोग्राम टु टेक लोअर बाउन्ड एन्ड अप्पर बाउन्ड भ्यालु फ्रम युजर एन्ड डिस्प्ले इभन नम्बर्स बिट्विन देम एउटा क्वेशन हो त्यसरी नै सो अन तिमी यसरी नै क्वेशन तयार गर्न सक्छौ म यो क्लास नोटबुकमा पनि राख्दिन्छु यो क्वेशन र तिम्रो मिटिङ च्याटमा पनि राख्दिन्छु तिमीलाई एक्सेस गर्नलाई सजिलो होस् भन्नलाई स्क्रिनशट गर्न भ्याएको छैनौ भने त्यहाँबाट एक्सेस गर यो मैले मिटिङ च्याटमा राखिदिसकेको छु आज यति गरौँ थ्यांक यू क्लास र क्लास नोटबुकमा पनि यो क्वेशन अभाइलेबल हुन्छ है त तिमीलाई यदि त्यहाँबाट एक्सेस गर्न मन लाग्छ भने त्यहाँबाट एक्सेस गरे पनि हुन्छ थ्यांक यू शुभ दिन थ्यांक यू सर